दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चीनमा रहेका नेपालीलाई ल्याएर राखिने तयारी गरिएको भन्दै भक्तपुर खरिपात स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र आसपासका जनतामा त्रास, बिना तयारी राख्न खोजिएको भन्दै आन्दोलनको चेतावनी। आइजिपी सर्वेन्द्र खनालको पदावधि भोलिबाट सकिँदै सरकारले आज पनि छान्न सकेन नयाँ आइजिपी। वैदेशिक रोजगारीमा जाने क्रममा म्यान पावर कम्पनी विरुद्ध ठगीका उजुरी बढ्यो। खेल क्षेत्रको सिन्डिकेट तोड्न खेलकुद संघका पदाधिकारीहरू एउटै पदमा दुई कार्यकाल मात्र रहन सक्ने गरी कानून बन्दै। र बझाङबाट सुरु भयो एकल पुरुषका लागि सामाजिक सुरक्षा भत्ता अभियान। दर्शकवृन्द, एकल पुरुषलाई भत्ता दिने चलन सुरु भयो भने तपाईँलाई कस्तो लाग्ला? हामीलाई जे जस्तो लागे पनि बझाङ जिल्लाको एउटा गाउँपालिकाले एकल पुरुषलाई भत्ता दिने व्यवस्था गर्ने भएको छ। हेर्नुहोस् यो पूरा समाचार। दुई हजार एकाउन्न सालमा सरकारले सामाजिक सुरक्षा भत्ता दिन सुरु गर्दा 75 वर्ष कटेकालाई मात्र दिइन्थ्यो। पछि समयअनुसार परिमार्जन गरियो र हाल 70 वर्ष कटेपछि वृद्ध भत्ता दिइन्छ। तर महिलाको हकमा भने उनीहरू एकल भएदेखि नै यस्तो भत्ता दिइने गरेको छ। सामाजिक सुरक्षा भत्ताको सरकारको दायरा यस्तो भए पनि बझाङ जिल्लाको एउटा गाउँपालिकाले भने एकल पुरुषहरूलाई पनि सामाजिक सुरक्षा भत्ता दिने भएको छ। जिल्लाको थलारा गाउँपालिकाले गाउँपालिका भरिरहेका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिने भएको हो। आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम अनुसार उमेरले 50 वर्ष नाघेका गाउँपालिका भरिका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिइनेछ। हामीले कार्यविधि बनाएर काम गर्दैछौँ। अहिले तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। थलारा गाउँपालिकाका अध्यक्ष भुवनेश्वर उपाध्यायले एकल पुरुषहरूका लागि सामाजिक सुरक्षा भत्ता फागुन 1 गतेदेखि लागू हुने जानकारी दिए। गाउँपालिकाका अनुसार श्रीमती गुमाएका तथा अविवाहित रहेका 50 वर्ष नाघेका पुरुषहरूले आउँदो फागुन महिनादेखि सामाजिक सुरक्षा भत्ता पाउनेछन्। मासिक 500 रुपैयाँका दरले सामाजिक सुरक्षा भत्ता पाउने गरी अहिले गाउँपालिकाका 9 वडामा तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। थलारा गाउँपालिकाले एकल पुरुषलाई भत्ताको व्यवस्था गरेको खण्डमा त्यो मुलुकका लागि नयाँ साबित हुनेछ। खेलकुद क्षेत्रमा रहँदै आएको सिन्डिकेट हटाउन खेलकुद मन्त्री जगतबहादुर सुनार सक्रिय भएका छन्। दुई कार्यकालभन्दा बढी नेतृत्वमा बस्न नपाउने कानुनको उनले वकालत मात्र गरेका छैनन्, कानुन नै बनाउने कार्यमा पनि लागेका छन्। हेर्नुहोस् यो पूरा समाचार। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले खेल क्षेत्रमा भएको सिन्डिकेट तोड्न दुई कार्यकालभन्दा बढी एउटै पदमा रहन नसक्ने प्रावधानसहितको विधेयक ल्याइएको बताएका छन्। मन्त्री विश्वकर्माका अनुसार प्रस्तावित विधेयक जस्ताको तस्तै पारित भएमा खेलकुद सङ्घका पदाधिकारीहरू एउटै पदमा दुई कार्यकाल मात्र रहन पाउनेछन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको सिन्डिकेट हटाउन ऐनमा नै व्यवस्था गरिएको बताएका हुन्। उनले 2039 सालदेखि अहिलेसम्म एउटै व्यक्तिले सङ्घको नेतृत्व गरिरहेको उल्लेख गर्दै खेलकुदमा रहेको सिन्डिकेट हटाउन पनि परिषद र सङ्घका पदाधिकारीहरूको पदावधि तोकेर जानुपर्ने बताए। त्यसकारण अहिले खेल क्षेत्रमा व्यवहारमा देखिएका सिन्डिकेटहरूलाई तोड्नका लागि पनि जो हिजो पञ्चायतकालदेखि नै जुन खेल क्षेत्रको जुन एउटा परिवेश र परिस्थिति छ त्यसलाई अलिकति सुधार र त्यो क्षेत्रमा एउटा उत्साह साँच्चिकै एउटा परिवर्तनगामी ऐन आयो भन्ने कुरा दिलाउनका लागि पनि हामीले यो व्यवस्था गरेर जान अनिवार्य छ। यसलाई यही स्पिरिटमा नै यो समितिले यस हिसाबले लियोस् भन्ने कुरा म विनम्रतापूर्वक नै मैले मान्यजीहरूलाई अनुरोध गर्न चाहन्छु। समितिको छलफलमा सांसद जीवन राम श्रेष्ठले खेलकुद क्षेत्रलाई नियन्त्रण गर्ने गरी ऐन ल्याउन नहुने बताए। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले पनि के भन्छ भने यो स्पोर्ट्सको चाहिँ नि ऊ अटोनोमी हो, त्यसै त्यसलाई कन्ट्रोल नगर, कन्ट्रोल गर्न पाउँदैन। यो चाहिँ नि किनभने सरकारले ऐनमा राखिदिइसकेपछि कन्ट्रोल भयो, दुईपल्ट बाघ तिमी हुन पाउँदैन है भनेर कन्ट्रोल गर्ने कुरा भयो। त्यस कारणले यो कुरा चाहिँ नि सङ्घलाई नै छोडिदिनुपर्छ।
अर्का सांसद खगराज अधिकारीले खेल सङ्घको विधानमा लोकतान्त्रिक पद्धतिलाई अपनाइने बताए। खेल सङ्घ महासङ्घको विधानमा लोकतान्त्रिक पद्धतिलाई अपनाइने छ। सामान्यतया खेल सङ्घ महासङ्घका पदाधिकारीहरू सोही पदमा पुनः एकपटकको लागि निर्वाचित हुने प्रावधानलाई प्राथमिकता साथ राख्न सक्नेछन्। बैठकमा सङ्घ प्रदेश र स्थानीय स्तरमा खेल सङ्घ गठन गर्न सकिने र यस्तो सङ्घ गठन गर्दा एक खेलको एकमात्र सङ्घ हुनुपर्नेमा सांसदहरूले जोड दिएका थिए। वैदेशिक रोजगारी नेपालीहरूका लागि अनिवार्य जस्तै छ, तर त्यसका विकृतिहरूको चाङ भने झनै बढ्दो छ। म्यानपावर कम्पनी विरुद्धका ठगी उजुरीहरूको बढोत्तरीले निराश पनि बनाउँछ। हेर्नुहोस् यो पूरा समाचार। वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नेहरूको संख्या अघिल्लो वर्षको तुलनामा 35% बढेको छ। चालु आर्थिक वर्षको पहिलो छ महिनामा 748 जनाले आफू ठगीमा परेको भन्दै म्यानपावर विरुद्ध उजुरी दिएका छन्। वैदेशिक रोजगार विभागको उजुरी तथा अनुसन्धान शाखामा परेको उजुरीमा उनीहरूले 23,91,05,193 रुपियाँ बराबरको बिगो दावी गरेका छन्। यसअघि अघिल्लो वर्षको सोही अवधिमा 554 जनाले उजुरी दिँदै 19,98,26,720 रुपियाँ दावी गरेका थिए। गत वर्षको तुलनामा दावी रकममा पनि 19% वृद्धि भएको वैदेशिक रोजगार विभागले जनाएको छ। चालु आर्थिक वर्षको पुष महिनासम्म 784 उजुरीकर्तामध्ये 75% अर्थात् 427 जनाको उजुरी सम्बोधन गर्दै 4,02,78,000 रुपियाँ दावी अनुसारको बिगो भराइएको विभागले जनाएको छ। गत वर्ष उजुरी दिएका 554 मध्ये 84% अर्थात् 301 जनाको उजुरी किनारा लगाउँदै 3 करोड दावी बिगो भराइएको थियो। विगत 3 वर्षको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा जाने व्यक्तिले दिने उजुरीको औसत 38% मात्र फर्स्युट भएको देखिन्छ। वैदेशिक रोजगारीमा जाने क्रममा तोकिएभन्दा बढी शुल्क लिएको, कामका सिलसिलामा तोकिए बमोजिमको सेवा सुविधा प्राप्त नभएको लगायतका विषयमा धेरै उजुरी पर्ने गरेको विभागले जनाएको छ। दर्शकवृन्द, आइजिपी सर्वेन्द्र खनालको पदावधि भोलिबाट सकिँदैछ, तर सरकारले आजसम्म पनि नयाँ आइजिपीको टुङ्गो भने लगाउन सकेको छैन। हेर्नुहोस् यो पूरा समाचार। भोलिदेखि नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालको कार्यकाल सकिँदैछ, तर आजसम्म सरकारले आइजिपी नियुक्त गर्न सकेको छैन। आज सोमबार बसेको मन्त्री परिषद बैठकले समेत आइजिपी नियुक्त गर्न सकेन। आइजिपी सर्वेन्द्र खनाल सहित 3 AIG र उनका ब्याचका सम्पूर्ण DIGहरूले मंगलबारबाट अवकाश पाउँदैछन्। उनीहरू 30 वर्षे सेवा अवधि पूरा गरेर विदा लिन लागेका हुन्। आइजिपीसँगै विदा पाउने AIGमा पुष्कर कार्की, ठुले राई र धीरो बस्नियात रहेका छन्। त्यसै गरी DIGहरूमा राजेन्द्र मान श्रेष्ठ, मनोज नेउपानी, सुरेश विक्रम शाह, केदार रिजाल, शेरबहादुर बस्यान्त, पिताम्बर अधिकारी, दिनेश अमात्य, नारायण सिंह खड्का, कमल जिटी, महेन्द्र कुमार पोखरेल, महेश विक्रम शाह, दान सिंह बोहरा, रामप्रसाद श्रेष्ठ, सुरज केसी, विनोद शर्मा घिमिरे, विकास श्रेष्ठ, पूर्ण चन्द्र जोशी र हरिभक्त प्रजापतिले पनि अनिवार्य अवकाश पाउनेछन्। आइजिपी खनालले विदा पाउने भएपछि नयाँ आइजिपी को बन्ला भन्ने आम चासो रहेको छ। यसमा खनालकै ब्याचको वैकल्पिक टोलीका DIG ठाकुर गेवाली र तारिणी प्रसाद लम्सा सबैभन्दा अगाडि रहेको प्रहरी स्रोत बताउँछ। यी दुईमा पनि ठाकुर गेवाली अगाडि रहेको स्रोतको दावी छ। नयाँ आउने आइजिपीको पदावधि मात्र 5 महिनाको हुनेछ। यस वैकल्पिक टोलीको पदावधि आउँदो असार 24 सकिनेछ। आइजिपीको दौडमा रहेका ठाकुर प्रदेश 1 प्रहरी प्रमुख हुन् भने लम्साल सुदूरपश्चिमका प्रमुख छन्। तर सरकारले 30 वर्षे सेवाहद हटाउने निर्णय गरे हालका आइजिपी खनालकै ब्याजको कार्यकाल लम्बिनेछ। चीनमा रहेका नेपालीलाई ल्याएर राखिने तयारी गरिएको भक्तपुर खरिपाट स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र आसपासका जनतामा त्रास फैलिएको छ। सरकारले बिना तयारी राख्न खोजेको भन्दै उनीहरूले जोखिमको सम्भावना रहेको बताएका छन्। हेर्नुहोस् यो स्थलगत रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिएको चीनबाट ल्याउने नेपालीहरूलाई आफ्नो ठाउँमा राख्न खोजिएको भन्दै भक्तपुर खरिपाटीका स्थानीयवासी आन्दोलित भएका छन्। चीनबाट फर्काइने नेपालीहरूलाई भक्तपुर खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने सरकारको निर्णयको विरोधमा स्थानीयवासीहरूले आन्दोलनको चेतावनी दिएका छन्। सरकारले भाइरस संक्रमित ठाउँबाट ल्याइएका नागरिकहरूलाई बिना तयारी तालिम केन्द्रमा राख्न खोजेको भन्दै उनीहरूले जोखिमको सम्भावनातर्फ सरकारको ध्यान आकर्षण गराएका छन्।
स्थानीयमा देखिएको त्रासलाई मध्यनजर गर्दै त्यहाँको स्थानीय सरकारले वैकल्पिक स्थानको खोजी गर्न सङ्घीय सरकारलाई अनुरोध गरेको छ। चागुनारायण नगरपालिकाले गत शुक्रबार विज्ञप्ति जारी गर्दै स्थानीयहरूमा भाइरस संक्रमणको मनोवैज्ञानिक त्रास फैलिएकाले वैकल्पिक स्थान खोज्न सरकारलाई आग्रह गरेको हो। यसअघि सङ्घीय सरकारले चीनबाट फर्काइएका नेपालीहरूलाई भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइन बनाई 14 दिनसम्म राख्ने निर्णय गरेको थियो। स्थानीयवासीले यसबारे आफूहरूसँग कुनै छलफल नै नगरी निर्णय गरिएको तथा भाइरसको संक्रमणका सम्बन्धमा पनि सचेत नगराइएको भन्दै सरकारी निर्णय विरुद्ध आन्दोलन गर्ने तयारी गरेका हुन्। कोरोना भाइरसबाट बस्ने उपाय लगायतका विषयमा पनि सरकारले कुनै जनचेतनामूलक कार्यक्रम नगरेकोमा पनि स्थानीयवासीले गुनासो गरेका छन्। स्थानीयवासीले बाँच्न पाउने सबै नागरिकको अधिकार हो। कोरोना भाइरस रोगको उपचार बस्ती एरियामा गर्न पाइँदैन, स्थानीयको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, खरीपाटी तालिम केन्द्रमा उपचार केन्द्र राख्ने निर्णय फिर्ता गर, उपचारको नाममा स्थानीयवासीलाई विस्थापित गर्न पाइँदैन लगायतका पर्चाहरू तालिम केन्द्र आसपास टाँसेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने वाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.केन्द्रबिन्दु.com पनि हेर्दै गर्नुहोला।